दाजुभाइहरूले सहयोग गर्छन् नि त सहयोग गरेपछि त त्यति अत्यास लाग्ने त वेदान छोराको वेदान गरियो बालबच्चा भए अब छोरीको वेदान गरेछ फेरि होला नि होइन भनेपछि अब खुसी त त्यही नै भन्यो फेरि पनि एउटा परिवार त बन्छ नि त बनिसक्यो नि त यहीँ हाम्रो नजिकै गाउँमै त्यस्तो भइरहेको छ अब त्यो मलाई मात्रै परे होइन मेरो मात्रै चाहिँ बढी जनधन जनजनाहरू परे त्यही दुःखदको कुरो त्यही नै हो त यहीँ अब हिजो एउटा घर पनि थिएन यहाँ एउटा चाहिँ नि विदेशीले भनौँ न एउटा टिउँ थियो अहिले तल बा गरिहाल्छ टेन त्यस्तो टेन दिन त्यो टेन दिँदाखेरिमै हामीलाई चाहिँ रात दरबार नै खडा भयो जस्तो भयो मलाई मात्रै नभइन हाम्रो यहाँ तमाम गाउँहरूलाई केही पनि छैन बसोबास गर्ने केही छैन भित्र आनन्द बस्दा त लामखुट्टे लाग्दैन कुनै कमिलाहरू परेर भित्र गएर झिँगाहरू गयो भने तुल्दै मर्ने त्यस्तो होइन कोठा भएको टक्क एउटा टेन दिनुभयो त्यसमै पनि अलिकति मान्छेहरू अलिक बिर्सिँदै गए होइन अनि त्यसपछि आएर चाहिँ एउटा के त्यो के भयो त्यो ऊ संस्था जस्ता दिने ओल्ड भिजन ओल्ड भिजनले दुई दुई बन्ने जस्ता दियो त्यसबाट पनि अब चाहिँ अलिअलि केही पनि छैन त्यतिखेर त अब अलिअलि भागा पैसाहरू पनि भागा मान्छेहरूको पनि अब सबै थिचेर काहीँ केही थिएन होला होइन त्यो दियो सबैभन्दा चाहिँ राम्रो चाहिँ त्यताबाटै सबै बिर्सिँदै गयो नि त बिर्सिँदै गएर अनि पछि आफ्नो दुःख सुख चलाउनु त पऱ्यो दुःख सुख चलाउनु पऱ्यो नि त फेरि अब त्यसै गरी मर्न सकिनँ एक अरू कुरो फेरि अलिकति जाने बुझिया मान्छेहरू सबै ठाउँमा देखेर आएर त यस्तै घटनाहरू कति घटिरहेको हुन्छन् कति घटेर पनि गरे हो एकदम हो पुलिसमै परेर भएर मात्रै मैले यो हृदयलाई चाहिँ एउटा सान्त्वना दिएर भएका बचेका परिवारलाई चाहिँ सम्हालेर राख्न सके होला होइन त्यो नभइदिए भए सायद म त्यस्तो हुने थिइनँ होला केही छैन जिन्दगी के छ दाजु अब अहिले चाहिँ यहाँ बोल्ने छन्जल त हामी ए यस्तो उस्तो भन्छौँ तर यो उडेर गएपछि केही पनि छैन माटोमा माटो जस्तै त छन् यस्तो घटनामा त धेरै धेरै अब अहिले म आफूलाई परो मलाई मात्रै परेको जस्तो जो कोहीले पनि त्यस्तो ठान्छ होइन तर यस्ता धेरै घटनाहरूमा धेरै उसमा त हामी धेरै खाक भएका मान्छे होइन कति उसमा चाहिँ लास बोक्दा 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 कानका छाला पनि गए ती मान्छेहरू पनि त्यस्तै पीडा परेर त छैन होइन र त्यही सम्झ्यौँ हामीले चाहिँ मैले चाहिँ भनौँ त्यही सम्झेर अब यहाँसम्म आइहाल्छ अब बच्नलाई के भन्छ अब खेतीपाती हाम्रो आफ्नो छँदैछ होइन बसोबास गर्ने घर बनाइहालियो अनि त बिस्तारै बिस्तारै खेती चल्दै जान्छ गर्दै जान्छ नि त्यसपछि मेरो बाबुआमाले चाहिँ नि हामीलाई हुर्काइ बढाइ ताउता गरेँ बाबामा बित्नुभयो त्यसपछि अब मेरै ऊ भयो होइन मै पनि त अब चाहिँ त्यस्तै भयो नि त अब सानसानो बच्चाहरू घरमा देख्नु गएँ तिनीहरू ठुला भएपछि त तिनीहरूले पनि आफूले सहयोग गरे नि त त्यतिखेरको अवस्थामा त अब या परेका मान्छेहरूलाई चित्त बुझाउनुलाई हो अथवा चाहिँ नि त्यतिखेरको परिस्थितिमा चाहिँ अब बरु मर्नेले नै सुख पाए मर्न पाए भएदेखि बरु यो यस्तो नराम्रो न चिज देख्न पर्ने थिएन जाइँतै भट्टाबुङमा जाइँतै भट्टाबुङमा एउटा घर ठाडो धुरी काहीँ पनि छैन यस्तो गर्यो भने त बरु मर्न पाएदेखि हुन्थ्यो भन्ने मान्छेहरू धेरै भए जो हजुर जो कहिले पनि त त्यो नि अब यही काहीँ घुमफिर नगरिकन चुबुलाएर आफ्नै घर किसानी गरेर आनन्द चाहिँ बसिरहेको मान्छेले त त्यत्रो त्यत्रो घटना अगाडि सर्लक्कै देख्दा त्यो मान्छे बौला भएर अथवा चाहिँ ऊ पनि फेन्ट भएर मर्थ्यो होला अलिकति देखेर यस्तो यो संसारमा यस्तै नै हुँदो रहेछ भनेर नै चित्त बुझाएर बस्नु त पर्ने रहेछ मलाई नै भन्छन् अब म ओहो हामी भयो भने त फलानालाई चाहिँ परेको चोट त हामीले परेको भयो भने हामी त यसरी हिँड्न सक्दैनथ्यौँ यो मान्छे त एकदम गरिबिलो मान्छे छ यो त यसको ऊ चाहिँ बहुत उयो छ भनेर चाहिँ भन्छन् नि भन्छन् तर जसलाई परे पनि त अब सासौँले जीवन त फाल्न सक्दैन त्यो भयो लास झिक्ने मान्छेहरू पनि त्यतिखेर तत्कालीन पाइएन लास बोकेर लाने पनि तत्कालीन पाइएन आज दुई दिन बस्नु सर म अनि दुई दिन तिन दिनसम्म लास यहाँ घरमा बस्यो तिन दिनसम्म निकाले लास पनि बस्यो भित्रबाट लास पनि बस्यो
अनि अब सँगै बसेकी श्रीमती छोरी नाति नातिनी बुहारी त्यहाँ सुताइरहेको छ त्यो सम्झेर उहाँले चाहिँ हामीलाई लाग्दाखेरि चाहिँ कसरी सहर बसेको होला मान्छेले कहाँसम्म चाहिँ नि धैर्य धारण गर्न सक्ने मान्छे रहेछ हामी हेर्न सकिन्थ्यौँ भन्ने त गाउँघरको मान्छेहरू भने है पछि तिन दिनको दिनमा चाहिँ लास बोक्ने मान्छे नपाएर सबै चाहिँ मिलाएर एकवटा चाहिँ एकजना मान्छे आएर हामीले पनि त्यहाँदेखि लास लगेर यहाँ बाटा राखेर बाटोबाट लगेर जलाउनु पनि सकिएन सम्भवै भएन सकेन लगेर खोलामा लगेर गाडेको छवटा लास अब छवटा लास गाउँमा घरैपछि यस्तो गर्दा एउटा दौड पऱ्यो अनि ती मान्छेहरू के भयो भने त्यो चाहिँ तत्कालीनको लागि चाहिँ ती मान्छेहरू कस्तो भयो भनेदेखि चाहिँ अब यो जिन्दगी भन्ने केही पनि रहेछ हामीहरूको बसोबास पनि छैन घर पनि छैन घरभित्र लास परेका छन् वस्तु भाउ त्यति मर्या छन् अब धमधम गनाउन थालेका छन् झिकेर फाल्ने पनि ऊ छैन खाने चिज केही छैन जम्मै पुरिहाल्यो त्यतिखेर तत्कालको लागि रातसाथ हामीलाई आउने भन्ने कुरो पनि आएन है पानी मात्रै खाएर बस्नुपर्ने अवस्था पनि आयो है पसल भएको पनि पसल पनि लडेर पुरिहाल्यो अनि हरेक चिज घटना भयो तिन दिनको दिनमा उहाँको चाहिँ छजना लास लगेर गाड्ने काम चाहिँ उयो हामी नै अब नजिक भएको नाताले सहयोगले सहयोगको भावनाले लिएर गयो गाउँका मान्छे यहाँ आउने लिएर जाने भएन दुईजना चारजना लिएर गयो यो जिन्दगी भनेको चाहिँ एउटा चाहिँ नि यो फिल्म जस्तो नाटक जस्तो रहेछ सम्झेर मात्रै पनि नहुने रहेछ अहिले हामी सँगसँगै हिँड्नु भएको छ उहाँ है मेरो आफ्नो भान्जा पनि हो अनि उहाँलाई म यसो सम्झिन्छु ऊ जहिले पनि हाँसे मात्रै देखिन्छ जहिले पनि त्यो चिजलाई चाहिँ उसले चाहिँ मनन गरेर सधैँ सम्झिएर त भएन तर म अहिले सोच्छु मैले अहिले भन्न पर्दाखेरि चाहिँ नि हामी जस्तै मान्छे चाहिँ थियो भनेदेखि म चाहिँ भयो त्यसरी सक्दिनँ थियौँ होला कि अनि एउटा भुल्ने बाटो कि भुल्ने बाटो अन्त साथीहरूसँग उहाँ कहाँ हुनुहुन्छ भनेर यसो बोलायो आयो सर बस्योसँग गफ गऱ्यो भुल्ने त हो अनि काम गर्ने बेलुका एक्लै चाहिँ एक्लै हुँदाखेरि त्यो मान्छे कसरी सुत्छन् होला के गरी सम्झेर सुत्छन् होला कि बिम्जिन्छन् होला कि बिरौँ होला कि भन्ने चाहिँ मलाई चाहिँ लागिरहेछ कि होइन समाज नै मिलेर समाजले नै सहयोग गरेर गरिदियो भने सहयोगको भावना सबैले राखिदियो भने यो उसलाई मात्रै परेको होइन सबैलाई परेको तर उसलाई अलिक बेसी मानव क्षति भएको हुनाले उसलाई बेसी परेको त्यो मानवीय क्षति भएको हुनाले चाहिँ सहयोगले चाहिँ सहयोग चाहिँ उसलाई गरिदिन परे गरिदिन पाए हुन्थ्यो जस्तो चाहिँ हामीलाई चाहिँ लाग्यो सबैलाई लाग्यो कि लागेन त्यही भावनाले अब सहयोगले गर्ने मान्छेले सहयोग गर्ने मान्छेले अलिक सहयोग गर्दै हेर्दै अस्तो हामी के गर्छ आर्थिक सहयोग गरौँ केही थिएन त्यतिखेर हाम्रो पनि केही थिएन होइन कसरी बिर्सनुहुन्छ अहिले अब ती दिन सम्झिने हो भने अन्त ती दिन सम्झ्यो भने नि यो अहिले हामी संरचनाहरू बनाइरहेका छौँ धमाधम यी तत्कालीनको लागि संरचना बनाएको यो केही पनि होइन यो फेरि एक दिन आएर त त्यस्तै बनाउँछ होला डर के त्यो बोका पूजा गर्नलाई मन्दिरमा लगेर चाहिँ पर्सुन्छ नि त्यस्तै भइरहेको छ कि हामी ओहो घरभित्र पसेर छिरेर सुत्नुलाई चाहिँ ओहो अल्खेर आएर त्यस्तै बनाइदिनु कि पनि अझै पनि डर लाग्दैछ आशा चाहिँ एउटा के हुँदो रहेछ भनेदेखि बाँच्नुपर्छ यो भनेको केही पनि होइन अब एकचोटि आउँदो रहेछ यो 90 सालमा आयो भने त्यही 18 सालमा आयो भने त्यो बाउबाजेले हामीलाई त्यतिखेरको देखिएन त्यहाँबाट अलिअलि सानसानो त अलिअलि आएर हल्लाएको त पनि थाहा थियो होइन यस्तै गरी चल्दो रहेछ के अरे अब अन्तर्राष्ट्रहरूमा पनि धेरै क्षति भएको चाहिँ समाचार आइरहन्छन् मिडियाहरूले समाचार दिइरहेको हुन्छ भनेपछि यस्तै रहेछ के अरे अब यो हुनै पर्ने चिज रहेछ कि यो ठाउँ ठाउँ ग्याप गरेर आउने रहेछ कि जस्तो पनि लाग्छ कि तर त्रास चाहिँ बहुत त्रास घरभित्र राति पसिसकेपछि ओहो राति मरिने पो हो कि अनि यो आत्मालाई बलियो बनाएर आत्मालाई बलियो बनाएर अब जीवको पार्नको लागि पनि त भएको बालबच्चाहरू यताउता सबैलाई हेर्न पर्दाखेरि त यो हाम्रो के रहेछ भनेदेखि पृथ्वीमा आएर मानव भएर जन्मिएपछि हामीले सुख दुःख सबै भोगेर मर्नुपर्ने रहेछ त्यस भएको हुनाले हामी आत्तिँदा हुँदैन अब जे छ त्यही चाहिँ नि भोगेर जे छ हामीले जे गर्नुपर्ने कार्य चाहिँ सञ्चालन गर्नुपर्छ भनेर तत्कालीन त्यतिखेर पनि हाम्रो भुइँचालो आउँदाखेरि पनि कतिपय मान्छेले बाँधै छोडेर हिँडे कतिपय मान्छेले ए आगो त खानुपर्छ नि भनेर खेती पनि लगाइयो कोही त फर्केकै छैन कोही फर्के काठमाडौँ गएर फर्केकै छैन फर्केकै छैन काठमाडौँ घर त त्यो सरकारको यो सरकारको राहतले गर्दाखेरि चाहिँ नि उनीहरू चाहिँ नबनाउनु सकिन्छ कि आउँछौँ भनेर कोही कोही आइरहेको छ कोही आएकै छैन होइन
अलि भिर परा कुना काप्चामा त अब गाह्रो गाह्रो पर्ने नै हो. जस्तै तपाईँहरू सेलाङ जानुभयो होइन, कुन यो स्याउले भर जानु, स्याउले भर्दा यहाँ सुन्नु, स्याउले भर जानुभयो. त्यो जुन अहिले यो बाँसघरको डाँडाबाट मुनियाडी चाहिँ पाखामा घर बनाएको थियो नि, ती घरहरू एउटा पनि हामी त्यहाँ चोर लाग्थ्यो, त्यहाँ तर्साउँ थियो, त्यत्रो ठुलो जङ्गल थियो त्यो. त्यो चाहिँ त्यो पारिपट्टि चाहिँ त्यो गोल्चे किप्चे भन्ने गाउँको मान्छेहरू हो, सेप गाउँको, सेप गाउँ अनि त्यहाँबाट गोल्चे अनि किप्चे तिन ठाउँको मान्छे थिए. त्यो गोल्चे गाविस हो त्यो. त्यो मान्छेहरू चाहिँ के गरे भने घर लडेर खोलामा गए, बस्तु भाउ कहीँबाट ल्याउने ठाउँ पहिरो आएर बस्तु कहीँ झिल छैन, बस्तु त्यही बारीमा छोडिदिएर ती मान्छेहरू त्यहाँ आएर बसोबास गरे, जबरजस्ती बसोबास गरे. सरकार राज्यपछिले हटाउनु पनि खोजेको थियो, त्यहाँ हटाउनु पनि खोजेको थियो. उनीहरू हामीलाई काट्नुहोस् मार्नुहोस् हामी कहीँ जाएन, बस्ने ठाउँ कहीँ छैन भनेर त्यो जङ्गल फाँडेर त्यहाँ त्यत्रो बस्ती बनाइरहेको थियो. त्यो पुरै स्वर लाग्ने त्यहाँ जङ्गल थियो, ठुलो जङ्गल हामीले बाघबाल लाग्छ अरे, त्यहाँ कुराकानी गरेको. त्यो पछिल्लो दुई तिन महिनाको बिचमा चाहिँ 15-20 खसी बाख्रा खाइदिइसक्यो अरे, एक दुईवटा गाईहरू पनि खाइदिन्छ जस्तो मेरो छोरीको घर त्यो तल त्यो माने माने डाँडा भन्ने तल स्कुल छ नि, त्यो स्कुलकै छेउमा छ. अनि म त्यहाँ गएर हुन्छु कि छोरीको घर जाँदाखेरि आउजाउ गर्दै जाँदाखेरि पहिला जाँदाखेरि मन थियो, त्यस्तो डर लाग्ने. यो गाडीको बाटो पनि खुलिएको थिएन, अब अहिले चाहिँ त्यति राम्रो चाहिँ बस्ती पिसिएको छ. त्यो घर यसरी दुःखमा अति दुःखमा चाहिँ अब सबैभन्दा पहिला यो एरियामा सबैभन्दा पहिला बनाएको घर मैले बस्नको लागि. म सुरुमा सरकारको चाहिँ मुखै नपाइकन आफूले अब चाहिँ बल्लो तरिकाले यहाँ छ ठाउँमा डिपिसी गरेको छ, मैले फलाम हालेर माथिसम्म छ ठाउँमा डिपिसी गरेको छ. आखिरमा इन्जिनियरहरू आएर घर पास गरेन, यो घर ठुलो भयो, यत्रो घर पास गरेर कहाँ यो त रङ रङ्गी भयो. भित्र गाह्रो लाएर बनाउँदाखेरि म छजना चाहिँ यही गाह्रोले खिचेर मरेको मान्छे, पीडित मान्छे. अनि मैले चाहिँ यहाँ 40,000 पलाइ लिएर आएर पुरै पलाइले बारेर यो भए त सुरक्षा भयो नि त नि. अब बाहिर के गरी भूकम्प त्यति गरी 10 भूकम्प आयो भने मेरो अब यहाँ भित्रै बसिरह्यो भने नि अब अहिले क्षति हुँदैन, नानामै क्षति हुँदैन. किन हुँदैन भन्दाखेरि चाहिँ यताको गाह्रोले नि यता आउँदैन, यताको गाह्रोले नि यता आउँदैन, माझ माझ उसको प्यासेन्जर बढ्छ भने यो त्यति क्षति हुँदैन भन्ने हिसाबले बनाएको. तर राज्य पक्षबाट अब अहिले चाहिँ नि यो घर हुँदैन भनौँ, अब सबैले लिएको हुनाले अब लिनै पर्ने भने हौ त्यो अगाडिपट्टि एक कोठाको घरमा बनाएको छ. त्यस्तो पाइसकेँ, दोस्रो किता नि 1.5 लाख पनि लिइसकेँ मैले. होइन पल्लो घर, ऊ त्यो पल्लो डिबिसी गरेको थिएँ नि अहिले, यसको लागि त केही पनि गरेन नि, यसको लागि त दिँदै थिएन. यो त्यहाँ मैले माथिपट्टि पाटो अहिले पछि प्लास्टर गरेँ, घर ठुलो भयो भने घर ठुलो गरेँ. उनीहरू दुई कोठाको घर सानो चट्ट घर बनाउन पर्ने, म अब दुई कोठाको सानो चट्ट घर त मेरो तिनजना परिवार भने हुँदैन, मेरो पाँचवटी बहिनीहरू छन् मेरो बाबुको सन्तान. पाँचवटी बहिनीहरूमा चाहिँ अब अहिले बहिनी ज्वाइँ भान्जा भान्जी गरेर 28-30 आउँछन् मलाई. अनि 30 आउँदाखेरिमा त्यो सरकारले दिएको यता चाहिँ नि 10x10 कोठामा चाहिँ मेरो 30 परिवार उता, उनीहरू 30 मेरो 4 34 मेरो 5 35-36 परिवार अट्छ त त्यो दुईवटा 10x10 कोठामा.